राम सर, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते। खुब 5 बुँदेको चर्चा परिचर्चा भयो, तपाईँ पनि कहीँ अब रत्न पार्कमा समेत गएर भट्याउन थाल्नुभयो। के रहेछ त्यो 5 बुँदेको वास्तविकता? मैले पनि भर्खरै मिडियामा सुनेको, पत्रकार भएका पनि 1-2 महिना भयो सुनेको मैले। यो 5 बुँदेलाई छोटो भाषामा यो पेन्डुलम बक्सको उपमा दिउँ यसलाई। मतलब राजा ज्ञानेन्द्र र प्रचण्डको बिचमा त्यस्तो केही भएकै होइन? होइन, पेन्डुलम बक्स आफैमा एउटा रहस्यको पोको हो होइन। यो पेन्डुलम बक्सभित्रबाट के निकाल्न खोजिँदैछ, मुख्य विषय त्यहाँ हो। यसको अब्जेक्टिभ के होला, यो अबको विश्लेषणको पाठ हो। यो 5 बुँदे भएको हो, सत्य हो होइन, यो प्रमुख विषय होइन। अहिलेको प्रमुख विषय यो हो, यसको अब्जेक्टिभ कहाँ हो। हामीले त्यतापट्टिबाट चाहिँ विश्लेषण निकाल्ने हो भने 5 बुँदेको औचित्य अबको केही समय लाग्ला, त्यो समयमा चाहिँ खोज्छ। यो भ्रम कसले फिजायो, कसरी फिज्यो? यो भ्रम अहिलेका सबै राजनीतिक दलहरू इन्भल्भ छन्। त्यो पेन्डुलम बक्सभित्र अहिलेका पार्टीहरू पनि छन्, यिनीहरूका विचारहरू पनि छन्। प्रमुख के छ भने कम्युनिस्ट शक्ति र प्रजातान्त्रिक शक्ति, दुईटा शक्तिहरूले निर्माण गरेका वैचारिक सैद्धान्तिक त्यो भित्रका रणनीतिभित्रका कार्यनीति, त्यसको रहस्यको पोको 7 साल पछिबाट छ, त्यो निर्माण भएको छ। यो पेन्डुलम बक्स यसकारण उपमा दियौँ। 5 बुँदे त्यो बेलादेखिको अहिलेको संश्लेषण र अबको अब्जेक्टिभ यस अर्थमा हो। त्यसकारण अब नेपाललाई यसले कता लग्ला, सङ्केत त्यहाँ हो। के गर्न खोजिरहेको त यो लिएर आएर, कसले गर्यो भन्दा पनि अहिले केपी ओली मार्फत आयो। सत्य तथ्य बुझ्दाखेरि यो वास्तविकता होइन क्या, 5 बुँदे भएकै होइन भन्ने तपाईँको भनाइ होइन। जेन्टलम्यान एग्रिमेन्ट कयौँ चरणमा 5 बुँदे त अहिले एउटा निमित्त कारण न भयो, यो त साधन न भयो। यसलाई साधन बनाइयो नि, हुनु नहुनु एउटा विषय भयो। यो भएको भए त यो अवस्थै हुँदैन थियो। तर छलफलको क्रममा यो बुँदाहरू त उठे नि, प्रस्तावको रूपमा पेश त गरियो नि। तर यस्तो अब्जेक्टिभ कहाँ भन्न खोजेको त्यहाँ हामीले त्यहाँबाट खोतल्नुपर्छ। भनेको 7 साल पछिबाट बनेका वैचारिक सैद्धान्तिक कार्यनीति रणनीति पार्टीहरूको आफ्ना हुन्छन् होइन। कम्युनिस्ट रणनीतिसँग जोडेर आउँछ, कम्युनिस्ट कार्यनीतिसँग जोडेर आउँछ, रणनीतिमाथिको कार्यनीति। त्यो कार्यनीति कार्यान्वयन गर्नको निमित्त कार्यक्रमहरू हुन्छन् भनेको यसको अन्तर्वस्तु निचोडको रूपमा मैले देख्दा माओवादीले जनयुद्ध सुरुवात गर्नुभन्दा अगाडिको 40 बुँदेको पृष्ठभूमि जसरी बन्यो, यसको कनेक्सन हो सिङ्गो माओवादी, यसको कनेक्सन त्यहाँ छ होइन। र अब त्यहाँसम्म यसको बृहत रूप त्यहाँबाट विकास भएको छ। अब अहिले जुन 5 बुँदे भनेर बस उठाइएको छ, यो पेन्डुलम बक्स खोलिसकेपछि अब यो त पात्रहरूले जानुन्, नेपालका राजनीतिक खेलाडीहरू जो अहिले निर्णायक तहमा छन् उहाँहरूले जानुन् यसको अब्जेक्टिभ के हो। अब हामीले त विश्लेषणसम्म गर्न सक्ने हो र त्यो ठिक छ या छैन। पेन्डुलम बक्स खोलेर अहिलेका पार्टीहरूले जहाँ लान खोजेका छन् होइन, तत्कालीन राजा ज्ञानेन्द्रले जहाँ लान खोजेका छन्, त्यो ठिक हुन्छ हुँदैन, त्यो चाहिँ हाम्रो पार्टी नेपाल र हामीले यो 5 बुँदेको चलफल अथवा यसको चर्चा परिचर्चा राजा ज्ञानेन्द्र स्वयंले नै उठाउन लगाएका हुन् आफ्ना प्रतिनिधि पात्रहरूबाट भन्ने तपाईँको तर्क हो? उहाँ पनि यसमा जिम्मेवार हुनुहुन्छ हो। अनि उहाँले यसको टार्गेट चाहिँ के देख्नु भएको छ कि यसबाट के फाइदा हुन्छ उहाँलाई? अब्जेक्टिभ सत्तारोहणमा मद्दत गर्छ यसले अहिलेसम्मको हिसाबमा। तर वास्तविकता प्रचण्ड र राजा ज्ञानेन्द्रको बिचमा चाहिँ 5 बुँदे भएकै होइन। होइन, भएको भन्दा नि प्रस्तावको रूपमा त्यो विषयलाई छलफल गरेकै हो नि। यसमा त दुई सहमति भएको भए त यो स्थिति हुँदैन थियो नि, राज संस्था जाँदैन थियो। यो बेलामा सम्भवतः हामीले अनुमान गर्न सक्छौँ, यदि हामीले कल्पना गर्ने हो त्यो 5 बुँदेमा सहमति भएको थियो भने यतिखेर न चिनिया कम्युनिस्ट पार्टीको जस्तो सरकार या गठन भइसक्थ्यो कि। हामीले चाहिँ त्यो बुझेका छौँ। यदि
प्रचण्ड र ज्ञानेन्द्र बीचको सहमति त्यो बुदा अनुसार हुन्थ्यो भने नेपालमा अहिले चिनिया कम्युनिस्ट पार्टीको मोडेलमा राज्य सत्ता बनेको हुन्थ्यो। हामीले चाहिँ त्यो देख्छ। त्यो यसो भए त्यो भएकै छैन, त्यसै हावा फिजाइयो। होइन, प्रस्तावित बुदा भयो के। मैले भने नि यसको जग अब हामीले चाहिँ 2052 साल माओवादीले जनयुद्ध सुरु गर्नु, होइन त्यो समयको राजा ज्ञानेन्द्र र प्रचण्डको केपी ओली अहिले त नवसम्बन्धी भए, होइन त्योभन्दा अगाडिको गहकिलो गहिरो र एकदम गाढा सम्बन्ध चाहिँ राजा ज्ञानेन्द्र र प्रचण्डको थियो। त्यस बारेमा तपाईँको अनुसन्धान के छ? होइन, अनुसन्धान भन्दा नि यो त तपाईँकै टेलिभिजनबाट धेरै पटक उजागर भइसकेको विषय छ। अहिले धेरै पात्रहरूले बोलिसक्नु भएको छ नि। सम्भवतः हाम्रो पार्टी नेपाल पहिलोपल्ट हो 2070 सालमा यो कुरा बाहिर ल्याउने। त्यो बेला तपाईँहरूको जस्तो मिडिया, युट्युब मिडिया, सामाजिक सञ्जाल आएको थिएन, राष्ट्रिय टेलिभिजनले हामीलाई स्थान दिने कुरो पनि थिएन। वास्तवमा माओवादी जनयुद्ध, होइन त्यसको एउटा हिस्सेदार तपाईँ पनि हुनुहुन्छ। मैले त्यो भनेको चाहिँ पत्रकार, खोजी पत्रकारिता गर्नेमा तपाईँ पनि एकदम इन्ट्रेस्ट हुनुहुन्छ, लागिरहनु भएको छ। मैले तपाईँहरू मार्फत अनुरोध गर्छु, नेपालको राजनीति अब सल्टाउने हो भने 40 बुँदे माओवादीको जुन माग थियो त्यो कसरी सृजना भयो, त्यसको सूत्रधार को थिए? र हामीले देखेको प्रचण्ड र ज्ञानेन्द्र त्यसको सूत्रधारमा थिए। हाम्रो त्यो एउटा निष्कर्षै भनौँ, हामी त्यो कुरामा थिएनन् भन्ने कुरा क्लियर नभएसम्म हुँदैन। र त्यो कुरालाई चाहिँ हामीले राजनीतिक रूपमा चाहिँ कसरी लाने भनेर हामीले चिरेका छौँ। विषय यहाँबाट स्टार्ट हुन्छ। के थियो तपाईले बताउनु? अनि मैले माओवादी जनयुद्धको स्टार्ट प्रचण्ड र ज्ञानेन्द्रको विशेष छलफलमा अगाडि बढ्यो। अब हामीले त्यसभन्दा माथि त अरू अहिले अनुमान, आशंका मात्रै गर्ने हो, होइन। आशंका हाम्रो के छ भने यसको लागि म एउटा सङ्केत गर्छु। जस्तो अहिले तपाईँको प्रश्नभन्दा अलिकति बाहिर आउँछ है यो। हाम्रो नेपाल जुन स्थितिमा छ, नेपाली जनताको अहिलेको आकाङ्क्षा भनेको नेपाललाई चीन र भारतले विशेष सहयोग गर्दै हुन्थ्यो, भारतले नेपाल नीति परिवर्तन गर्दै हुन्थ्यो भन्ने अपेक्षा नेपालमा छ नि, होइन। चीनले त झन् विशेष सहयोग गर्दै हुन्थ्यो, किनकि चीनको हस्तक्षेपकारी नीति प्रत्यक्ष नेपालमाथि छैन भन्ने छ, होइन। हाम्रो त्यो अपेक्षा हो नि। त्यसै गरी चीन अहिले जो विश्व शक्तिमान शक्ति, अब उदाउँदो शक्ति, अब अमेरिकालाई उछिन्ने उसको सन् 2030-35 सम्मको उसको टार्गेट जो छ, त्यो टार्गेट अनुरूप के नेपालमा चीनले चिनिया कम्युनिस्ट पार्टीको मोडलको सत्ता बनोस् भनेर चाहँदैन थियो होला? विषय यहाँबाट जोडिन्छ। सम्भवतः अब यो खोज्दै जाँदा, पेन्डुरम बक्स खुल्दै जाँदा मदन भण्डारी हत्याकाण्डमा समेत यो कुरा आउन सक्ला। यसलाई बिल्कुल अनुमानित कुरामा लिउँ है। जसरी हामीले 70 सालमा प्रचण्ड र ज्ञानेन्द्रको जनयुद्धमा यिनीहरूको सहकार्य छ भनेर त पत्याउँदैन थिए, त्यो बेलामा सुनिँदैन थियो, कुरै सुन्दैन थिए। अहिले त बस उठ्यो। हुँदा जनयुद्ध सुरु गर्नुभन्दा अगाडिसम्म पटक पटक गरेर ज्ञानेन्द्रसँग 75 लाख रुपियाँ लिएर गएको प्रमाण समेत बाहिर आएन? माओवादीमा पुग्यो। मोहनचन्द्र अधिकारी जस्तो पाको कम्युनिस्ट नेताले समेत मलाई स्वयं ज्ञानेन्द्रले भनेको भनेर 60,000 कुरा त त्यो बेला, त्यो त एकदम थोरै पैसा 60,000 पुष्टि त्यसरी हुन्छ। भन्नुको अर्थ यो रहस्यको बुको एउटा यसको सिधा सङ्केत के हो भने नेपालमा आफ्नो राष्ट्र जस्तै मैले विश्व जित्नुपर्छ अथवा विश्वलाई अमेरिकी साम्राज्यवादबाट मुक्त गर्नुपर्छ, एसियालाई पावर हाउसको रूपमा विकास गर्नुपर्छ, मेरो देश मात्र विकास भएर हुँदैन, छिमेकी राष्ट्रहरूलाई पनि सँगै लिएर जानुपर्छ, हामी क्षेत्रीय देशहरू बलियो भएनौँ भने अमेरिकी साम्राज्यवादलाई परास्त गर्न सक्दैनौँ भन्ने इन्ट्रेस्ट हाम्रो छिमेकी राष्ट्रको अहिले पनि छ, पहिला पनि थियो। उनीहरूका सयौँ वर्ष पछाडिका प्लानहरू बन्छन्। यो अमेरिका युरोपले मात्रै बनाउँदैन, हरेक राष्ट्रले बनाउँछ, होइन। त्यसकारण चीन आज सफल छ। त्यसको उपजको रूपमा नेपालमा राजनीतिक घटनाक्रमहरू घटिरहेको छ। विषय यो
मतलब यो चिनिया दबाबमा पनि यी कुराहरू बाहिर आएको हो। होइन बाहिर यहाँ त मैले फेरि पनि भने नि, तपाईँले अझै सङ्केत बुझ्नु भएन के हो। चिनको जस्तै नेपालले भारत र चिनप्रति जुन अपेक्षा राखेको मैले उदाहरण दिएँ नि, त्यस्तै चिनले मेरो जस्तै राष्ट्र नेपाल बन्दी हुन्थ्यो, भारत बन्दी हुन्थ्यो होइन, चिन वरिपरिका अरू 15-16वटा राष्ट्रहरू बन्दी हुन्थ्यो भन्ने चिनको चाहना थिएन होला त। छिमेकी राष्ट्रलाई नबनाइकन म अमेरिकी साम्राज्यवादलाई हराउन सक्छु भन्ने नीति चिनको होला, त्यो त छैन। त्यसकारण उसले अहिले पछिल्लो चरण चाहिँ BRI को नीति लिएर आयो औपचारिक रूपमा। त्यो लक्ष्य पुरा गर्नलाई सी जिनपिङले चाहिँ अब उहाँ बाचुन्जेलाई झन्डै राष्ट्रपति हुने गरी भन्दै हुनुहुन्छ कि 5 बुँदे 7 बुँदे होइन, केही पनि होइन, त्यो त्यसै आएको हो, यसमा भ्रममा नपरौँ, बरु मदन भण्डारीको हत्याकाण्डको वास्तविकता खोज्नतिर लागौँ, दरबार हत्याकाण्डको वास्तविकता खोज्नतिर लागौँ भन्ने तपाईँको तर्क हो। होइन होइन, यो 5 बुँदे मूलत नेपालमा अबको शासन व्यवस्था कस्तो, कम्युनिस्ट शक्ति कस्तो बन्नेसँग विकास भइसकेपछि त्यो कस्तो बनाउनको लागि त यी 5 बुँदे जस्ता आधारहरू कैयौँ बन्छन् नि। प्राथमिकताको विषय 5 बुँदे होइन क्या, कुरा बुझ्नु भएन। नेपालको शासन व्यवस्था कस्तो हुनुपर्छ, यहाँ शासकहरूको चरित्र कस्तो हुनुपर्छ, नेपालको राज्यको मोडालिटी कस्तो हुनुपर्छ, अथवा नेपालको नीति कस्तो हुनुपर्छ भन्ने विषयसँग जोडिन्थ्यो। त्यसको निमित्त राज्य अब निर्माण भनौँ, त्यो बेला राज्य व्यवस्थाको निर्माण, राज्यको चरित्र बनाउनु पर्यो नि। हुनसक्ला त्यसमा अब आशंकाको कुरा मैले भने नि, शक्तिशाली शासन व्यवस्था चाहियो। वीरेन्द्र त्यसमा न महेन्द्रले भने जस्तो यो सोझो छ, यसले शासन गर्नलाई चाहिँ अलि जान्दैन कि भन्ने चिन्ता महेन्द्रमा भएको कुरा त महेन्द्रकालीन व्यक्तित्वहरू अहिले भनिरहनु भएको छ होइन। वीरेन्द्रले गर्न सक्दैन कि होइन, जस्तो ज्ञानेन्द्रलाई अलि चतुर देख्ने महेन्द्रले, जस्तो महेन्द्रले आफ्नो गुण अलिकति ज्ञानेन्द्रमा भएको सङ्केत गरेको त त्यो बेलाका नवराज सुवेदीहरू उहाँहरूले भन्नुभयो नि। अहिले राजा महेन्द्रको एनालाइसिसबाटै दरबारभित्रै दरबार हत्याकाण्डको बिउ रोपिए जस्तो देखियो। त्यही त यसको बिउ, यो त प्लटिङ हो। प्लटिङ जग्गाको मात्र हुँदैन, विचारको पनि हुँदो रहेछ, विचारको हुन्छ, योजनाको हुन्छ, कुण्ठाको पनि हुन्छ। त्यसकारण मैले भनेको मदन भण्डारी हत्याकाण्ड, दरबार हत्याकाण्ड नेपालको शासन व्यवस्थासँग जोडिएको विषय हुनसक्छ। यो पेन्डुलम बक्सबाट के खुल्छ हेरौँ। भर्खर बस अब स्टार्ट भयो, अब यसले नेपाललाई कता लान्छ त्यो विश्लेषणको कुरा भयो, अनुमानको कुरा भयो। हामीले भनेको त्यो मूल कुरा माओवादी जनयुद्धको सुरुवातको पृष्ठभूमि 40 बुँदे जसरी बन्यो, त्यो कसले बनाइदियो होला, अथवा के बाबुराम प्रचण्डहरूले नै बनायो होला नि त त्यो बेलामा हो। अब खोजे यताबाट हुनु पर्यो, हाम्रो सङ्केत त्यता हो। त्यसकारण हामीले योभन्दा पहिला भन्दै आएको नेपालको राजनीतिक मुहान होइन, त्यो शुद्धिकरण नगरिकन हुँदैन। त्यो शुद्धिकरण गर्नको निमित्त अहिले पछिल्लो चरणमा मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्डको कारण पत्ता लगाउनु पर्छ। त्यो पत्ता नलाइकन नेपाल अगाडि बढ्न सक्दैन। समग्रतामा अहिले चलन चल्तीको धेरैको भाषा बनिसकेको छ, अस्थिर नियन्त्रित राज्य जसले बनाउन चाहेको त्यो बनिरहन्छ भन्नुको कारण त्यहाँ हो। अब हामीले कहाँबाट खोज्नु पर्यो? माओवादी जनयुद्धको स्टार्ट, त्यो 40 बुँदे कसरी बनेको थियो, कसले बनाएको थियो? तपाईँको विचारमा आजको डेटमा भन्नुपर्दा माओवादी जनयुद्धबाट 1 2 3 4 5 6 विदेशी शक्तिले के फाइदा उठाए? मूलत नेपाललाई अस्थिर बनाउने हो, अरू फाइदा त नेपालबाट के उठाउँछन् र? अस्थिर बनाउनु त्यो बनाए, अस्थिर बनाए। अब अस्थिरको फाइदा के त भन्दा मूलत नेपाललाई अस्थिर बनाइरहनुको फाइदा हामीले अघि पनि भन्यौँ। विश्वमा अहिले एउटा साम्राज्यवादी शक्ति, अर्को युरोपियन शक्ति, अर्को अहिले पछिल्लो चरण पूर्वीय शक्तिको रूपमा उदाएको चीन, भारत, रुस, यो शक्तिको टकराव मूलत हावी को भइरहने होइन। त्यसको निमित्त नेपाल के फाइदा उनीहरूलाई भन्दा नेपालमा युरोपियन अमेरिकनहरूको पश्चिमाहरूको पकड रहिरह्यो भनेको यहाँको अस्थिरताको बीच उनीहरू यहाँ रहिरहन पाए भने उनीहरूले योजना बनेको साम्राज्यवादी शक्तिलाई हराउने योजना बनाएको चिनिया शक्ति भनौँ, अब पूर्वीय शक्तिलाई चाहिँ शक्ति प्राप्त गर्नको निमित्त अवरोध गराइरहन सक्छन्।
त्यसको निमित्त नेपालमा अनुकूल उनीहरूको लागि उनीहरूलाई फाइदा यही हो। त्यो बिचमा उनीहरूले धेरै काम गर्यो, त्यो कोट्याउनु जाँदा 2 घण्टा लाग्छ। अब धेरै अझै बाँकी होला नि, हामीलाई के थाहा। जस्तो अहिले पछिल्लो चरण एमसिसी मार्फत अब युरेनियमको कुरा छ होइन, यहाँको बौद्धिक सम्पत्ति चाहिँ लिएर जाने कुरा छ। लिखित रूपमा 5 बुँदे चाहिँ भएको हुन्छ, त्यो देखिँदैन मौखिक रूपमा अब अहिलेसम्म देखिया छैन। अब हुन पनि सक्ला, किनभने यहाँ मुख्य पात्र त बोलेका छैनन् नि। प्रचण्डले पुष्टिकरणलाई चुनौती दिए। अब यसलाई पुष्टि गर्नलाई त अब तत्कालीन राजा ज्ञानेन्द्र बोल्नुपर्छ। उहाँ बोल्दै बोल्नुहुन्न, समस्या शुभकामना मात्रै दिनुहुन्छ। अब यहाँ कुरा सुन्नुहोस्, गम्भीर कुरो। अब तत्कालीन राजा ज्ञानेन्द्र माओवादीको ल मानौँ त्यो लिखितै थियो अथवा जेन्टलम्यान मौखिक थियो। अब हाम्रो केबी रोकाया सरको भनाइ सुन्ने हो भने त्यो मौखिक थियो। प्रस्ताव लिएर जाने मै हो भन्नुभयो एक। अरू तत्कालीन ज्ञानेन्द्र सरकारकै पालाका प्रवक्ता अहिले निश्चय शमशेर जवराहरू बोल्नु भएको छ नि, उहाँहरूको भनाइ क्याबिनेटमा आएको छैन, मलाई थाहा छैन, तर राजाकोमा प्रस्ताव पुग्छ भन्नुभएको छ। केबी रोकाया लाने मान्छे पछि उहाँलाई आजभन्दा कति 5-6 वर्ष अगाडि भेटेको अरे उहाँले ज्ञानेन्द्रलाई पटक पटक भेट्छु भन्नुभयो। त्यसपछि उहाँले पहिलोपटक भेट्दा सोध्नुभयो अरे त्यो प्रस्ताव माओवादीको प्रस्ताव यहाँसम्म आइपुग्यो कि आइपुगेन भन्दा ज्ञानेन्द्रले आइपुगेन भन्नुभएको छ होइन अन्तर्वार्तामा। अब दरबारका अरू मान्छेले भने कुनै पनि प्रस्ताव दरबारमा पुग्छ। तत्कालीन अवस्थामा जतिखेर यी सम्झौताको कुराहरू भइरहेको थियो त्यतिखेर गिरिजाबाबु सत्तामा हुनुहुन्थ्यो होइन। त्यतिखेर गिरिजा लगायतका सबैलाई ठुल्ने, प्रचण्डलाई प्रधानमन्त्री बनाइदिने होइन। अनि त्यसरी चाहिँ शासन व्यवस्था 360 एङ्गलमा चेन्ज गर्ने भन्ने योजना थियो अरे वीरेन्द्र र प्रचण्डहरूको। त्यो चाहिँ थाहा पाइसकेपछि ग्रान्ड डिजाइन अन्तर्गत त्यतिखेर त्यो घटना घट्न पुग्यो भनेर डाक्टर विजय मिश्राले पनि भनिरहेको छ। अब 5 बुँदेको पुष्टि कहाँ हुन्छ भने संसदीय दलहरूलाई जेल राख्ने, यिनीहरूलाई प्रतिबन्ध लाउने, प्रचण्ड प्रधानमन्त्री हुने गरीको प्रस्ताव यो अब विशेषज्ञहरूले त्यो बेलामा उहाँहरूले भनेको अनुसार यो भएकै हो, यो प्रस्तावमा छलफल भएको हो, यसमा दुई मत छैन होइन। अब यहाँ हामीले अर्को कोणबाट यसलाई हेर्दाखेरि चाहिँ त्यो 5 बुँदे कसको कारणले कार्यान्वयन भएन होला त भनेको त दुईटा पात्र न भए, एउटै त जिम्मेवार हुँदैन। जस्तै एकजना अब माओवादी तर्फबाट प्रचण्ड, यता तत्कालीन राजा ज्ञानेन्द्र, अरू त मध्यस्थकर्तामा भए। अब ज्ञानेन्द्रको तत्कालीन राजाको टिममा को हुन्थे भन्दा ज्ञानेन्द्रको तत्कालीन राजाहरूको आफ्नो मूल फोर्स भनेको त नेपाली सेना हो, सल्लाह सबभन्दा बढी लिने होइन। अब माओवादीभित्र अब उनका सहयोगीहरू अरू बाह्य शक्तिहरू को हुन् त अब खुलेर हामीले भन्न सकेनौँ, सङ्केत गर्ने हो। त्यस कारण माओवादी भनेको चिनिया शक्ति नै हो। हामीले 40 बुँदेको पृष्ठभूमि कोट्याइरहँदाखेरि माओवादी पार्टीभित्रका अरू नेतृत्वहरू भनेको मोहन वैद्य, सीपी गजुरेल, बाबुराम भट्टराईहरू हुन् होइन। त्यहाँ दुई डिबेट देखिन्छ। प्रचण्डको चाहिँ बाबुराम भट्टराई, सीपी गजुरेल, मोहन वैद्यहरू एउटा, प्रचण्ड एउटा। प्रचण्डजीले मात्रै अब नेपालको राज संस्थासँग मिलेर यो कार्य पुरा गराउनुपर्छ भनेर, जसलाई हामीले प्रचण्ड पथ भनेर बुझ्छन्। प्रचण्ड पथको एक्ज्याक्ट मिनिङ यो हो। त्यो बेलामा हामी माओवादीमै रहँदा नमिल्नेसँग मिल्नेको नीति भन्नुहुन्थ्यो। नमिल्नेसँग मिल्नेको नीति भनेको कम्युनिस्टको सिद्धान्त राजतन्त्रसँग त मिल्दैन थियो नि। र अहिलेको छलफलको बुँदा हेर्दा 5 बुँदे अब दरबारसँग मिलेर जाने, यहाँ वीरेन्द्र भन्दा पनि ज्ञानेन्द्रसँग मिलेर जानेको कुरा दरबार हत्याकाण्ड पछिको विषय हो। यो दरबार हत्याकाण्ड पछि प्रस्ताव के गयो, 7 राजनीतिक दल भनौँ अब संसदीय दलहरूलाई जेल हालौँ, प्रधानमन्त्रीमा राज संस्थालाई यसरी लैजाउँ भन्ने प्रस्ताव जो प्रचण्डको तर्फबाट गयो। अब यसमा कसले मानेन होला भन्दा स्वाभाविक रूपमा हाम्रो देवप्रकाश त्रिपाठी सरको अहिले एकीकृत शक्ति नेपाल भनेर जो राजनीतिक रूपमा नै आउनु भएको छ, उहाँको दाबी अनुसार त्यो दुईजना त्यो पत्र आदान प्रदान गर्ने माध्यम, त्यो माध्यम एकजना उहाँ स्वयं हुनुहुन्थ्यो, उहाँले दाबी गर्नुभएको छ। म थिएँ भन्नुभएको छ नि उहाँले।
त्यसलाई आधार मान्ने हो भने उहाँको भनाइलाई मान्ने हो भने तत्कालीन राजा ज्ञानेन्द्रले त्यो कुरा स्वीकार गर्नु भएन र यो गति भोग्दै हुनुहुन्छ होइन यो कारण त भइहाल्यो नि तत्कालीन राजा ज्ञानेन्द्रले त्यो 5 बुँदे मान्नु भएन भन्नुभएको छ यो कुरा त यहीँ फल्स देखियो कि ओलीले जुन आरोप लगाएको छ नि सार्वजनिक रूपमा ज्ञानेन्द्र र प्रचण्ड बीच 60 साल मङ्सिर 18 गते 19 गते भन्नुभएको छ 18 गते त्यो त फल्स देखियो किनभने केबी रोकायाले भन्नुभयो दिल्लीबाट 2टा प्रस्ताव लिएर जाने मै हुँ भन्नुभएको छ त्यो प्रस्ताव पनि मानेन तपाईँले भन्नुभयो त्रिपाठीको पनि प्रस्ताव नमाने पछाडि त सहमति भएकै छैन सहमति भएको छ सहमतिको प्रमाण हामीसँग छ भनेर केपी ओली पक्षधरहरू निरन्तर खनिएका छन् हो अब प्रमाण देखाउनु पर्यो नि त यो त एकदम गोलमटोल भयो क्या लानुराम चौधरीको भाषा जस्तै होइन गोलमटोल भयो कि यो कुराहरू होइन यो विषयमा हामी धेरै कन्फ्युज हुनै पर्दैन नि केपी ओली नेपालको कुन पात्र भन्ने कुरा अहिले प्रमाणित गरिरहनुपर्छ र भने अनि उखान टुका भने जस्तो हो र यति गम्भीर विषयमा आरोप हो त्यही त कुरा मैले पेन्डुलम बक्स यसको अब्जेक्टिभ कहाँ लान खोजिँदैछ त त्यहाँ त म पक्कै पनि आउँछु नै तपाईँले भनेको कुरामा होइन एकदमै इम्पोर्टेन्ट कुरा भन्नुभएको छ तर 5 बुँदेको फ्याक्ट चाहिँ के हो भने प्रचण्डलाई इन्डियाबाट बाँच्नु थियो इन्डियासँग उनी झन् हार्दै थिए इन्डियासँग सम्बन्ध बिग्रेको थियो उनले राजाको आशीर्वाद खोजेको थिए त्यो कुरा हिसीलाई हामीले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ तर राजाले त्यो कुरा मानेनन् त्यही होइन त तर 5 बुँदे भएन सहमति हस्ताक्षर कतै भएन प्रस्तावको रूपमा आयो केपी ओलीले भनेको जस्तो सम्झौते भएको भन्ने कुरा कहीँबाट नि खुल्दैन उहाँले भनेको हामीसँग उहाँले मात्र होइन उहाँको चाहिँ पोखराको पृथ्वी सुब्बा गुरुङले नि बोल्नुभएको अरे होइन तथ्य यसको प्रमाण हामीसँग छ भन्नुभएको छ गुरुङले बोल्नुभएको छ अस्ति शङ्कर पोखरेलले पनि यसको प्रमाणित गर्नको लागि भन्नुभएको छ हामीसँग छ भन्नुभएको छ होइन तर त्योभन्दा पनि अर्को 5 बुँदे त 7 राजनीतिक दलसँग तत्कालीन राजाले गरेको भन्ने कुरा त राजाले नै विभिन्न अन्तर्वार्ताहरूमा बोलेका रहेछन् भन्नुभएको छ 7बाट 8 पुगे पश्चात यो सहमति भाँडियो होइन राजनीति कता गयो भनेर त उहाँले पटक बोल्नु भएको रहेछ त्यो विषयमा त ओलीहरू बोल्नु पऱ्यो नि त खोइ त्यो सहमति खोइ त होइन त्यही त मैले 63 सालमा भएको सहमति खोइ त त्यो सहमति त तपाईँको भारतबाट तपाईँको चाहिँ त्यो बेलामा श्याम शरण कुकुर आउनु भएको छ क्यारे होइन वैशाख 11 गतिको विशेष गरी वैशाख 8 गतिको भन्दा 11 गतिकोलाई त्यो सम्झौताको रूपमा लिइन्छ कि त्यो 11 गते त आन्दोलन नै टुङ्गिहाल्यो सहमति भयो होइन अब त्यसको राति बन्यो होला भनौँ यो रहस्यको पोको छ त्यही भएर हामीले भनेको अब हामीले यसको निमित्त केपी ओलीको चरित्र र एमालेको चरित्रसँग जोडेर हेर्नुपर्छ फेरि पनि केपी ओलीले भनेको विषय उनले भन्नको लागि मात्र भने अथवा उनका अरू नेतृत्वहरूले एमालेको अरू नेतृत्वहरूले पृथ्वी सुब्बा गुरुङ शङ्कर पोखरेलहरूले भन्नको लागि मात्रै भने भनेर नगरौँ मैले भने नि माओवादी जनयुद्धको पृष्ठभूमि त उहाँहरूलाई थाहा छ केपी ओलीहरूलाई राम्रो थाहा छ यो झुट कुरा यदि हो भने किन भनिरहनु भएको छ सत्य हो भने प्रचण्डले चुनौती दिनुभएको छ फेरि भनेको यो त केपी ओलीहरू त जिम्मेवारी पहिला हुनै पर्यो छ भने त बाहिर ल्याउनै पर्यो होइन उहाँहरूले अब बाहिर ल्याउनु भएन भने त्यही त यहाँ अब्जेक्टिभ के बनाउन खोजिँदैछ त त्यो समय कुरोमा हामीले अब्जेक्टिभको त पुरै त्यहाँ जाँदै नजाउँ होइन यसै कारण त पक्कै छ नि युवराजी यो कुरा बाहिर ल्याउनुमा केपी ओलीले उखान टोका भने जस्तो फ्याट्ट भन्नको लागि भन्ने विषय चाहिँ यो होइन यसको रहस्य केही छ के हामीले सङ्केत त्यता गरिरहेको नभएको कुरा बाहिर ल्याएर त के भयो त फरकै परेन नि होइन केपी ओली जस्तो प्रधानमन्त्री भइसकेको व्यक्तिको बोलीलाई त्यति हल्का रूपमा हामीले चाहिँ बुझ्न चाहिँ म चाहिँ सक्दिनँ प्रधानमन्त्रीले त रेल पनि ल्याउँछु भन्नुभयो नि पूर्व पश्चिम रेलको सैद्धान्तिक रूपमा त ठिक हो नि रेल ल्याउँछु भन्नुभयो होइन घर घरमा ग्यास पाइप लाइन जोड्छु भन्नुभयो सबै त्यही के भन्छ झुटै कुरा मात्रै त भयो नि मोनोरेल पनि भने हो के अरे मोनोरेल पनि ठिक हो होइन सैद्धान्तिक रूपमा अब यो ल्याउँछु भन्नु र केपी ओलीले यो विषयमा यसको क्षति त केपी ओलीहरूलाई हुन्छ एमालेलाई हुन्छ नि त उहाँले के यत्रो एमाले अहिलेको एमाले चितवनमा महाधिवेशन गर्दा जो मास त्यहाँ उपस्थित गराउनु भयो त्यो एमाले सिद्धिनको निमित्त कि त केपी ओलीलाई चाहिँ अरू केही भएको हुनुपर्छ होइन पहिला पनि औषधिको डोज बढी भएको बेलामा यस्तै बोल्नु भयो अरे केपी ओलीको सन्तुलनको होइन भन्नुभएको छ त्यति बेलाको विश्लेषकहरूले भन्नुभएको थियो अहिले पनि एकजना विश्लेषकले मलाई भन्नुभयो कि औषधिको डोज अलिक बढी भयो कि जस्तो छ केपी ओलीले यो कुरा चाहिँ सरासर झुट बोल्नुभयो भन्नुभएको छ हुन त उहाँका छोराहरूले रक्षा गर्नुभएको छ होइन हामीसँग प्रमाण छ भनेर उहाँका बाका छोराहरूले तर अहिले उहाँले औषधिको डोज बढी भएर नै यो कुरा बोल्नु भएको यो कुनै फ्याक्ट बेस होइन फ्याक्ट एन्ड फिगर्समा यसको कुनै पनि तथ्य छैन सत्यता छैन भन्नुभएको छ
अब हामी चाहिँ केपी ओलीलाई यो विषय अब अरू उहाँको स्वास्थ्यको विषयमा उहाँले प्रयोग गरिनुभएको औषधिको विषयमा त हामी टिप्पणी गर्दैनौँ। यो अब सम्बन्धित निकायले सम्बन्धित व्यक्तित्वहरूले गरून् होइन भन्ने कुरा मैले यहाँ जोडेँ होइन। मैले भन्नु खोजेको त्रिपाठीको कुरा सुन्दा केबी रोकाएको पनि अस्ति त त्यो एउटा युट्युब च्यानलले भोलि 5 बुधे खोल्दै ज्ञानेन्द्र शाह भने म त साँच्चीकै ज्ञानेन्द्र शाहले चाहिँ 5 बुधे खोल्ने हुन् कि भनेर अघिल्लो दिनदेखि हेरेर बसेँ। भोलिपल्ट केबी रोकायो 2वटा प्रस्ताव लिएर गएको दरबार भन्छन्। के चाहिँ मिल्यो त कुरा मिलेन नि त। अब यसलाई हामीले यसो खेतीमा मलदल गर्ने काम बाहेक त केही भएन नि सर। भएन त्यही त हामीले भन्यौँ नि। केपी ओलीले भनेको 5वटा जुन बुदा उहाँहरूले निकालेको छ नि उहाँको छोराहरूले 5वटा बुदा 1 नम्बरमा यो 2 नम्बरमा यो भनेर त्यो बुदाहरू त कहीँ मेल खाएनन् केपी रोकाएको भाषासँग। होइन माओवादी तर्फबाट पनि होइन। त्यही त यो जेन्टलम्यान एग्रिमेन्टलाई उहाँहरूले किन लिखित भनेर ल्याउनु भयो यसको रहस्य छ भन्नुको अर्थ यहाँ के हामीले के हेर्नु पऱ्यो भने मैले अलिकति सुरुमा तपाईँहरूलाई सङ्केत गरेँ नेपालमा कतै कोर्स करेक्सनतिर त लाँदै छैनन्। केपी ओलीलाई अहिले एमालेको शक्तिशाली अध्यक्ष मान्छ। नेपालमा सबभन्दा ठुलो पार्टी र अधिवेशनको आधारमा पनि ठुलो पार्टीको अध्यक्षले यो भन्नको लागि मात्रै भन्नु भएन, गलत भन्नुभए पनि के को लागि भन्नुभएको छ अथवा कुनै बेलामा यो प्रमाणित पनि गर्न सक्नु होला। उहाँले प्रमाणित गरे भने त फेरि यहाँ ज्ञानेन्द्र र प्रचण्ड सिद्धियो नि त। यदि केपी ओलीले भनेको कुरा प्रमाणित भयो भने गर्नु सक्नु पर्यो नि त। त्यही त पर्यो। उठाइसकेपछि होइन कुनै कुरा कोट्याइसकेपछि त्यसलाई पुरा गर्नु पर्यो। पानी जहाज जस्तो कार्यालय मात्रै खोलेर राखेर भयो। हो त्यही त म भन्दैछु। उहाँको कुरा पुष्टि भयो भने प्रचण्ड र ज्ञानेन्द्रको भविष्य सिद्धियो, प्रचण्डको राजनीतिक भविष्य सिद्धियो। अब ज्ञानेन्द्र त किन आफ्नो सत्ता गइसकेको छ, उहाँको चाहिँ अहिले नेपाली जनताले चाहिँ कम्तीमा पनि ज्ञानेन्द्रमाथि जो सिम्प्याथी राख्नु भएको छ त्यो पनि सिद्धिन्छ। होइन केपी ओलीले यसलाई प्रमाणित गर्न सक्नु भएन भने एमालेको राजनीति सिद्धिन्छ। यो त्यतिसम्मको यो विषय छ। त्यसकारण हामीले चाहिँ देखेको के हो भने केपी ओलीले यो कुरा त्यसै ल्याइरहनु भएको छैन। यत्रो रिक्स हामीले समग्रतामा बुझ्दाखेरि चाहिँ हाम्रो पढ्नु म यसलाई क्लियर गरौँ। हाम्रो राजनीतिक एनालाइसिस के हो भने प्रचण्ड ज्ञानेन्द्र र केपी ओली उहाँहरू एक हुनको निमित्त कोर्स करेक्सनको निमित्त एउटा वातावरण निर्माण गरिँदैछ भन्ने हाम्रो राजनीतिक एनालाइसिस छ। तपाईँहरूको एनालाइसिस त्यो भयो। मेरो एनालाइसिस अहिले म लास्टमा बताइदिन्छु होइन। त्यहाँ जानुभन्दा अगाडि नि जस्तो 60 साल माघ 19 गते होइन जुन कु भयो नि राजा ज्ञानेन्द्र 61 माघ 19 61 माघ 19 मा जुन कु भयो त्यो चाहिँ 60 साल मङ्सिर 18 गते गरिएको सहमतिकै आधारमा भन्नुभएको छ। तर विभिन्न विश्लेषकहरूको विचारहरू उहाँहरूको कुराहरू होइन विभिन्न पुस्तकहरू पढ्दाखेरि के देखिन्छ भने 58मा दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि चाहिँ वीरेन्द्रसँग पटक पटक वार्ताको लागि पहल कदमी भइरहेको। वीरेन्द्र आफैले पनि जस्तो भरत जङ्गमलाई बोलाएर भन्नुभएको छ भरत यो माओवादीसँग वार्ता गर्ने वातावरण मिलाऊ, यिनीहरू पनि नेपाली नै हुन्, यिनीहरूलाई हामीले मार्नु हुँदैन, बरु राजनीतिक उसमै ल्याउनुपर्छ भन्दाखेरि होइन यिनीहरूलाई त ठोक्नुपर्छ आतङ्कवादी हुन् भन्दाखेरि यिनीहरू पनि नेपाली नै हुन्, यिनीहरूलाई मार्नु हुँदैन होइन। काङ्ग्रेसले कस्तो गरेछ, राम्रो गरेछ छैन, एमाले के गरेछ भनेर उहाँले प्रश्न भन्नुभएको थियो अरे कि त्यस पछाडि नै उहाँले धीरेन्द्रलाई बोलाउनु भयो विदेशदेखि। यहाँ एउटा वार्ताको माहौल सिर्जना भयो। रविन्द्र मिश्रले मोहन कार्की लगायतहरूसँग के भन्छ लगाएर अथवा तपाईँको रामदेव थापा बादल नारायण सिंह पुन लगाएर पटक पटक त्यहाँ वार्ता भएको कुरा पनि भन्नुभएको छ। यो हाम्रो रविन्द्र मिश्रले पनि भन्नुभएको छ यो कुरा। रविन्द्र मिश्रले चाहिँ जावलाखेलबाट भन्नुभएको छ मोहन कार्कीहरूसँग मिलेर चाहिँ प्रचण्डले वार्ता गरेको भन्ने कुरा होइन। त्यो वार्ता लगत्तै त्यति बेला चाहिँ तेस्रो वार्तामा चाहिँ प्रचण्डलाई प्रधानमन्त्री बनाउनको लागि राजा वीरेन्द्र सहमति भइसके पश्चात दरबार हत्याकाण्ड घटेको छ। तपाईँले अघि सुरुमा के भन्नुभयो भने चीनले नेपालमा कस्तो खालको व्यवस्था चाहन्छ त, आफ्नो जस्तै होस् भन्ने चाहँदैन भन्नुभयो नि। हाम्रो अनुमान त्यो छ। त्यसको इम्प्याक्ट चाहिँ कहाँ पर्यो भने यसमा देखियो संसदीय दललाई प्रतिबन्ध लगाउने त्यो बुदा बाहिरको बुदामा होइन प्रचण्डलाई प्रधानमन्त्री बनाउने। तपाईँ ठिक ठाउँमा प्रवेश गर्नुभयो होइन भनेपछि त्यो दरबार हत्याकाण्डको निचोडै कतै ये राजनीतिक दलहरू तर्से अब निमोठिएको प्रजातन्त्र होइन फेरि निमोठिने हो कि होइन तपाईँको फेरि कम्युनिस्ट विचारधारामा चाहिँ नेपाल अगाडि बढ्ने हो कि भनेर पश्चिमा शक्तिहरू पनि धर्मराए, भारत पनि धर्मराए, त्यसकै निचोड चाहिँ दरबार हत्याकाण्ड हो। हाम्रो अनुमान त्यही हो। त्यसकारण त हामीले चाहिँ मदन भण्डारी हत्याकाण्ड र दरबार हत्याकाण्ड हामी छानबिन नगर्ने हो भने, हामी त्यो कुरामा क्लियर नहुने हो भने नेपालको राजनीति सङ्लिँदैन भनेर भन्नुको कारण त्यहाँ हो। यहाँ संसदीय पार्टीहरू देखिन्छ। त्यति मात्र होइन वीरेन्द्रको हत्या अब यहाँ हेर्नुहोस् यो कसले धोका दियो होला त हामीले अलिकति अब सुरुमा उठाएको प्रश्नलाई मैले रिपिट गरेँ है। अब राजनीतिक दलहरूको पनि यसमा संलग्नता रहेछ त्यो कुरा त
त्यो कुरा मोहन कार्कीलेसँग भएको सहमति उहाँले महरालाई दिनुभएको थियो अरे, त्यो कसरी बाहिरियो होइन? त्यो बाहिरिने बित्तिकै दरबार हत्याकाण्ड भयो होइन? भनेपछि त्यो दरबार हत्याकाण्ड हुनुमा कतै संसदीय दल त्यति बेलाका यिनै नेकपा एमाले नेपाली काङ्ग्रेसहरूको पनि हात छ किनकि बल्ल बल्ल निमुठेको प्रजातन्त्र उनीहरूले त बल्ल पाएका थिए, संसदीय दलको अभ्यासमा भर्खरै आएका थिए। हो त्यही त भने यहाँ यस्तो हुने भयो कि हाम्रो आशंका, मैले 52 सालको माओवादीको 40 विधिसँग जोडेर कहाँ हेर्न खोजेको भने हाम्रो आशंका कता हो भने जनयुद्ध सुरुवात भयो, प्रचण्ड र ज्ञानेन्द्रको सहमति यदि थियो भने यो नि पुष्टि हुने कुरा हो। केपी ओलीले जस्तै हामीले पनि आशंका गरे त हो। प्रचण्ड र ज्ञानेन्द्रको सम्बन्ध कहाँ टुट्यो त? हामीले त्यहाँ हेर्नुपर्छ। अनि तपाईँले त अघि के भन्नुभयो भने ज्ञानेन्द्रकै सहमतिमा चाहिँ 40 बुँदे लेखियो भन्नुभयो अथवा ज्ञानेन्द्रकै सहयोगमा? ज्ञानेन्द्र र प्रचण्डको त्यति बेलादेखि नै थियो हो हाम्रो आशंका, त्यहाँबाट खोजी गर्ने। वीरेन्द्रलाई त हटाउन त्यति बेलादेखि लागेका रहेछन् ज्ञानेन्द्र भन्ने कुरा त बुझ्यो त। मैले त्यही त भनेको अहिले मैले भने तपाईँ हाम्रो मनोजजीले प्रश्न सोध्नु अर्को क्ल्यू आयो के हो। त्यही त मैले मनोजजीले सोधेको प्रश्नमा के सङ्केत गरेँ भने तत्कालीन मन्त्री महेन्द्र सरकारको पालाका मन्त्री नवराज सुवेदी उहाँहरूले के भन्नुभयो भने वीरेन्द्र अब रोल क्रममा त राजा हुने मान्छे हो, यो अलि सोझो छ, यसले सत्ता चलाउन सक्छ कि सक्दैन, ज्ञानेन्द्र अलि बाटो छ भनेर भनेको कुरा जुन सङ्केत गरे नि, त्यो सङ्केत कतै वीरेन्द्रमाथि त मिलेन। भनेको नेपालमा राज्य व्यवस्था निर्माण गरिरहँदाखेरि वीरेन्द्र न लोयल त हुन भएनन्, जसले यहाँ निर्माण गर्दै थिए, जो शक्तिले शक्तिशाली शासन व्यवस्था निर्माण गर्दै थिए त्यसमा वीरेन्द्र असक्षम त भएका थिएनन्। सङ्केत त्यता हो क्या। कि ज्ञानेन्द्र चाहिँ अलिकति चिनतिर ढल्केका थिए कि भन्ने तपाईँ ढल्केका भन्दा पनि प्रचण्ड र ज्ञानेन्द्र यदि सहमति थियो भने त्यो कुरा सङ्केत गर्छ र दरबार हत्याकाण्डमाथिको इस्युमा जो प्रश्न उठेको छ बाहिर, त्यो आशंका त हामीले गर्नु पर्यो नि, कि भन्न सक्नु पर्यो नेपाली जनताले। अब केपी ओलीले यो बस ल्याए, हाम्रो पार्टी नेपाल र म ब्रह्माण्डले यो कुरा बसमा बाहिर ल्याएछौँ नि। अहिले हामीलाई कतिपय मिडियाकर्मीकै साथीहरूले हामीलाई भने तपाईँ त प्रोपोगान्डेवाला हो भन्नुभयो। किन प्रोपोगान्डा? राष्ट्रको इस्यु उठाउँदाखेरि प्रोपोगान्डा हुन्छ। त्यही त सुन्नु न, मान्छेले के भन्यो भने माओवादीलाई भोलिपल्टै कसरी थाहा भयो, विज्ञप्ति कसरी निकाल्यो भोलिपल्टै भन्यो। यद्यपि विज्ञप्ति 2 दिन पछाडि मात्रै आएको भन्ने जानकारी मलाई छ होइन, अथवा बाबुराम भट्टराईको लेखे भोलिपल्ट कसरी आयो भनेका छन्। त्यो चाहिँ पर्सि तपाईँको 19 जेठ 19मा घटना घट्यो, 20 कि 21मा मात्रै उहाँको प्रकाशित भएको छ कान्तिपुरमा होइन। तर त्योभन्दा अगाडि त्यही दिन रातको 11 बजे बिबिसीलाई कसरी थाहा भयो, स्पेस टाइम दैनिकलाई कसरी थाहा भयो? उनीहरूलाई थाहा हुन्छ भने त्यति बेलाका राजनीतिक दल हो थाहा नहोला, थाहा थिएन होला हो। त्यही त कुरा गरे त। पेन्डुलम बक्स 40 बुँदे भनेको वीरेन्द्र हत्याकाण्ड साधारणतया बाहिर अहिले चर्चामा भएको जस्तो केसले भएको छैन कि, यो राजनीतिक हत्या हो। मदन भण्डारीको नि राजनीतिक हत्याकाण्ड हो। अब विषय कहाँ जानु पर्यो त भन्दा यो यसको रहस्य अब केपी ओली जिम्मेवार हुनैपर्छ। मैले अहिले पनि भने यहाँ त केपी ओली प्रचण्ड र तत्कालीन राजा ज्ञानेन्द्रको विषय आयो। सुन्नु तपाईँलाई के भन्नुभयो भने कतै कोर्स करेक्सनतिर जान लाग्यो हो कि भन्नुभयो। तर झापामा गएर मनिषा कोइरालालाई केपी ओलीको विरोध नगर्नु, केपी ओलीले हामीलाई सहयोग गर्छन् भनेर राजा ज्ञानेन्द्रले भनेको कुरा एउटा मिडिया मार्फत बाहिर आयो। त्यसको स्न्यापसट पनि छ मसँग होइन, र चर्चित अनलाइन मिडिया अन्त पनि छ होइन। र ज्ञानेन्द्र स्वयंले पनि केपी ओलीको विरोध नगर्नु, उनले कालान्तरमा हामीलाई सहयोगै गर्छन् भनेको कुरा पनि धेरैजनाले मलाई भन्नुभएको छ, विशेषज्ञहरूले भन्नुभएको छ। भनेपछि अहिले तपाईँले भन्नु नि यो 3 जना मिल्न खोजेको हो कि भने 3 जना मिल्न खोजेको होइन कि केपी ओली र राजा पो मिल्न खोजेको कुरा देखियो त होइन। यस्तो हो नि त, हामीले प्रचण्डलाई अनि तपाईँहरू चाहिँ त्यो भइदियोस् भन्ने तपाईँहरूको शुभेच्छा भयो। तर वास्तवमा चाहिँ के हो भने प्रचण्डलाई कसरी भित्तामा पुर्याउने केपी ओलीको एक सूत्रीय एजेन्डा, दरबारको पनि एकदम निकटस्थ व्यक्तिहरू मार्फत जानकारी आएको छ। प्रचण्डलाई कसरी सिद्ध्याउने, प्रचण्डलाई नसिद्ध्याइकन हामीले राजसत्ता पुनर्स्थापना गर्न सक्दैनौँ भने दरबारको रिडिङ छ होइन। त्यो हिसाबले अहिले यो 2 जना चाहिँ एउटा मुख भयो। अब कुन दिन राजा ज्ञानेन्द्रको पनि त्यसमा चाहिँ आयो, अघि हामीले खोल्नु पर्यो भनेको थियौँ नि, त्यो बोली आयो, त्यो विज्ञप्ति आयो भने हामीले अचम्म नमान्दा हुन्छ। त्यसरी नलिउँ, म चाहिँ त्यसरी अब त्यो विषय त हो, यसमा प्रचण्डलाई हामी चाहिँ छुटाउन सक्दैनौँ। प्रचण्ड त्यो व्यक्ति हो, माओवादीको सुप्रिम कमान्डर, बाबुराम भट्टराईलाई कारवाही गरेको हो नि, जसको निमित्त दरबारसँग सहकार्य गर्नको निमित्त अवरोधको रूपमा रहने कारण सिपी गजुरेर र मोहन वैद्यहरूलाई कारवाही गरेको नि, त्यहाँ इन्डियामा पक्राउनु भनेको नि। त्यो त बाबुराम भट्टराईले सुराकी गरे भन्ने आरोप। त्यही त भने, यो त बाहिरको आरोप छोडिदिउँ, हामीले यो विषयलाई हेर्ने हो भने तत्कालीन राजासँग सहकार्य गर्ने प्रस्ताव त हो नि प्रचण्डको।
यस आधारमा अहिले पनि उहाँहरू जिउँदै हुनुभएको हुनाले उहाँहरूको भनाइ प्रचण्डले गद्दार गरे विशेष गरी चुनवान बैठकबाट चाहिँ गद्दारी गरे भनेर जो भनिन्छ नि, यसले के सङ्केत गर्छ त भन्दा प्रचण्ड र ज्ञानेन्द्रको सहकार्य देखिन्छ। एक होइन, यो लाइन भनेको र चीनले नेपाललाई शक्ति सम्पन्न राष्ट्र भनेको राज संस्था र राजनीतिक दलहरू अगाडि बढाउन खोज्दा अरू राजनीतिक दलहरू यहाँ त अब यहाँ अमेरिकाको शक्ति कुन पार्टी हो होइन, कुन पार्टीलाई अमेरिकी शक्तिले अगाडि बढाएको भन्ने जो विश्लेषण अहिले छ नि त, सिधै भन्दा नेपाली काङ्ग्रेसलाई चाहिँ अमेरिकी निकट मानिन्छ, सिधै एमालेलाई नै मानिन्छ। यस आधारमा हामीले के विश्लेषण गर्न सक्यौँ त भन्दा चीनले प्रचण्ड र राज संस्था मिलाउने अथवा माओवादी राज संस्था मिलाउने सङ्केत देखेको हुनाले तपाईँले अहिले भनिरहेको कुरा कहाँ हुनसक्छ भने केपी ओली र ज्ञानेन्द्र मात्रै होइन, केपी ओली र ज्ञानेन्द्र त केपी ओलीको सत्ता एमालेको सत्ता जाने बित्तिकै त्यसको मध्यस्थकर्ता हाम्रा विशेषज्ञ सरहरू, हामीले अग्रज मान्ने सरहरू पनि हुनुहुन्छ भन्ने हामीले अनुमान गरे, तर उहाँले चाहिँ होइन है भन्नुभएको छ। तर सङ्केत हामीले देखेको चाहिँ तपाईँले भन्दा एक स्टेप माथि हामीले देखेको कहाँ हो भने प्रचण्डहरूले पनि संसदीय अभ्यासमा त्यहाँभित्र धेरै अभ्यास, पहिला जनयुद्धको मोर्चा जे भएर गए पनि प्रचण्डहरू खारिनु भएको छ अहिले। र नेपालको परिस्थितिमा छिमेकी राष्ट्र नभइकन नेपालको भूगोल जोडिएको छिमेकी राष्ट्र बेगर नेपाल राज्य एक्लै अगाडि बढ्न सक्छ भन्ने कल्पना उहाँ जतिको नेतृत्वले, प्रचण्ड मात्र होइन केपी ओली र तत्कालीन राजा ज्ञानेन्द्रले यो चाहिँ कल्पना नगरेको कुरा होइन। त्यसकारण उहाँहरू मुख्य तिनैजना पात्रलाई थाहा छ नेपालमा अब छिमेकी राष्ट्रको सहयोग बेगर अगाडि बढ्न सक्दैन। पहिला जे भए त्यसको आधारमा पनि हामी चाहिँ छिमेकी राष्ट्रहरूकै सहयोगमा नेपाललाई अगाडि बढाउने गरी लानुपर्ने रहेछ, त्यसको निमित्त राजनीतिक वातावरण बनाउनु पर्ने रहेछ भन्ने बुझाइ आएको भन्ने चाहिँ हाम्रो बुझाइ हो। छिमेकी राष्ट्रले सहयोग गरे भए त नेपाल अहिलेसम्म यति गरिब किन भइरहेको थियो र सर होइन, त्यतातिर नजाउँ। जे होस् त्यो 5 बुँदे चाहिँ खासै भन्यो भने एउटा प्रोपोगान्डाको रूपमा अगाडि ल्यायो जसको अब्जेक्टिभ अथवा मोटिभ चाहिँ केही हुनसक्छ भन्ने तपाईँको विश्लेषण रह्यो होइन समग्रमा? त्यो भएर अब यसलाई अलिकति अझ है हामी प्रश्नभित्र आएनौँ होइन। हाम्रो बुझाइ कहाँ छ भने त्यो सहमति कसले मानेन भन्दा देवप्रकाश त्रिपाठी सरको भाषामा पनि ज्ञानेन्द्रले मानेनन्, तत्कालीन राजा। सहमति नै भएन नि, त्यही त भनौँ न, प्रस्ताव त्यही त सहमति नहुनुको कारण के त भन्दा ज्ञानेन्द्रले स्वीकार गरेनन्। अब किन गरेनन् होला भन्दा अहिले बाहिर चर्चामा आएको विषय के छ भने तपाईँको प्रश्न आए पनि मैले यसलाई अलिकति स्पष्टीकरण दिएँ है, हामीले जानेको कुरा। ज्ञानेन्द्रले किन मान्नु भएन होला र अहिले बाहिर आएको कुरा के छ भने तत्कालीन राजा ज्ञानेन्द्रले 7 राजनीतिक दल अथवा संसदीय दलहरूलाई कु गर्नलाई जेलमा हाल्नलाई मानेनन् भन्ने तरिकाले अहिले व्याख्या छ होइन, त्यस्तै भनिरहेको छ अहिले आएको छ। अब हामीले बुझेको चाहिँ के हो भने तत्कालीन राजाको शक्ति भनेको त सेना हो। सेनाको सुझाव कहाँ होला भने हामीले अनुमान गर्न सक्छौँ माओवादी जनमुक्ति सेना बिना शर्त नेपाली सेनामा चाहिँ समायोजन गर्ने प्रस्ताव पनि त छ त्यहाँ। तत्कालीन राजा ज्ञानेन्द्रको सबभन्दा ठुलो निर्णय त्यो कसको सल्लाहमा भयो, उहाँको एकल भए पनि सेनाको सहयोगमा भए पनि त्यो निर्णय वास्तविक हो जस्तो हाम्रो बुझाइ छ। माओवादी जनमुक्ति सेना केही गरी नेपाली सेनामा मिसियो भने चाहिँ माओवादीले सत्ता कब्जा गर्छ, एकात्मक कम्युनिस्ट राज्य स्थापना गर्छ भन्ने बुझाइ तत्कालीन राजा ज्ञानेन्द्रमा भएको हुनुपर्छ, यो हाम्रो बुझाइ हो छ। अब बहस एउटा के उठ्या छैन भने तत्कालीन राजाको यदि त्यो निर्णय हो भने सेना समायोजनको कारणले नै यो सहमति कार्यान्वयन नगरेको हो भने तत्कालीन राजा ज्ञानेन्द्रको निर्णय सही थियो कि थिएन अब बहसको बाटो हो। र हाम्रो पार्टी नेपालको तर्फबाट यसमा के विश्लेषण भयो, हामीले के निष्कर्ष निकाल्यौँ भने यदि त्यो थियो भने तत्कालीन राजा ज्ञानेन्द्रको एकदम सही निर्णय, प्रचण्ड प्रधानमन्त्री बनाएर नेपाली सेनामा तत्कालीन माओवादी जनमुक्ति सेना एराउन्ड उनीहरूको 30 देखि 35 हजारको सेना भन्ने छ, त्यो मिसायो भने वैचारिक रूपले सुसज्जित राजनीतिक सेना त्यसले चाहिँ सेनामा कब्जा गर्न सक्छ र विद्रोह उठाउँछ र यो अघि हामीले सुरुमा भने जस्तो शक्तिशाली कम्युनिस्ट पार्टी स्थापना हुन्छ र राज संस्थामाथि नै तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ एउटा कालखण्डमा असुरक्षा देखेको कारण त्यो कार्यान्वयन नगरेको भन्ने बुझाइ छ। र अहिले पछि फेरि तपाईँले भनेको
यो 5 बुँदे किन ल्याइयो होला र मैले भनेको तीनजनाहरूको चाहिँ एउटा कोर्स करेक्सनमा जान खोजेको सङ्केत किन गरेको भने प्रचण्डलाई नै थाहा भयो दुईपल्ट प्रधानमन्त्री भइरहँदा पनि शक्ति सम्पन्न राष्ट्रहरूले के गर्नु हुँदो रहेछ भन्ने कुरा थाहा भइसकेपछि फेरि जुन बिन्दुबाट प्रचण्ड र ज्ञानेन्द्रको सहकार्य टुटेको थियो, यदि प्रचण्डहरूले सेना आफ्नो जनमुक्ति सेना नेपाली सेनामा नमिसाउने निर्णय गरेको भए त यो कुरा हुन्थ्यो होला। अब अहिले त जनमुक्ति सेना छैन, छ त अहिले त जनमुक्ति सेना छैन नि। अब त्यो बेलाको ज्ञानेन्द्रसँग जुन गरिएको प्रस्ताव कार्यान्वयन गर्न त अब अवरोध छैन नि। यस अर्थमा एउटा राजनीतिक शक्ति पनि चाहियो। प्रचण्डले पहिला भन्नुभएको जस्तो चाहिँ संसदीय दलहरूलाई जेल हाल्नु नि परेन, शक्तिशाली एमालेलाई मिलायो भने त यो कुरा मिल्छ। त्यसकारण मैले सङ्केत गरेको के हो भने नेकपा एमाले त्यसका अध्यक्ष केपी शर्मा ओली, ज्ञानेन्द्रको कनेक्सन र प्रचण्ड हैन, उहाँले चाहिँ जो जनवादी गणतन्त्र लक्ष्य राख्नु भएको थियो त्यसलाई चाहिँ एक स्टेप ब्याक हटेर शक्तिशाली राज संस्थासँगै मिलेर अगाडि बढ्ने सुरुवात गर्नको निमित्त अबको राजनीतिक वातावरण तयार गर्दै गरेको हो भन्ने चाहिँ हाम्रो बुझाइ छ। ओके गोविन्द सर, यहाँलाई धन्यवाद दिन चाहन्छु समयसम्म। ल, यससँग जोडेर फेरि आयो भने हामी अर्को विषय कन्टिन्यू गरौँला। यो विषय सेन्सिटिभ छ। यो विषयलाई यहाँहरूको मिडिया आज पिएनपी नेपाल र स्टार अनलाइनबाट जुन बहस भएको छ र बाहिर चर्चा पनि छ, यसलाई ठेगान लगाउनुपर्छ। यो पेन्डुलम बक्सको रूपमा हेरौँ, नेपाल राष्ट्रलाई चाहिँ मुक्त गराउने बाटो यो बहसको विषय होस्। त्यसकारण हामीले केपी ओलीलाई, प्रचण्डलाई अथवा तत्कालीन राजा ज्ञानेन्द्रलाई नेगेटिभ रूपमा नहेरौँ, कोर्स करेक्सनको रूपमा हेरौँ। उहाँहरू कोर्स करेक्सनतर्फ अगाडि बढ्नु भएन भने त फेरि नेपालको राजनीतिमा हामीहरू छँदैछौँ, हामीहरू त्यसकै लागि सङ्घर्ष गरिरहेछौँ। यसको निमित्त हाम्रो पार्टी नेपालको तर्फबाट पिएनपी मिडिया र स्टार अनलाइनलाई धेरै धेरै धन्यवाद। जय होस्।